फाइनली गान्तोकको टुर सकेपछि प्रौला बिदा मागेर थ्याङ्क यू सो मच ल निक्लेको ल बाई बाई खुसी भएर निक्लेको भन्दा ज्यादा लामो बसेर ल बाई बाई अरू त खुसी के निक्लेको भन्दाखेरि गएको अब फेरि कहिले भेट हुन्छ भन्छ जाऊ जाऊ यस्तो भएर क्या दीक्षित हिजो आएको कि दीक्षित चाहिँ पाउनु भएर कि म चाहिँ सागर तिमी जाऊ न भएर क्या ल प्रौला बोल थ्याङ्क यू सो मच दार्जिलिङ आएपछि बाइक राखेको ठाउँबाट बाइक लिएर हामी दार्जिलिङ चौरस्ता गुन्द्री बजार कहाँ गयौँ। ओके सो अहिले हामी चौरस्ता आइपुग्यो गुन्द्री बजारमा है यो जहाँ गुन्द्री बजार फेस्ट भइरहेछ अनि यो इनिसिएटिभ चाहिँ एकदमै बबाल छ यसको पछाडिको अझ डिप इन्फर्मेसन म तपाईँहरूलाई दिने कोसिस गर्नेछु है यो गुन्द्री बजार चाहिँ किन अर्गनाइज गरिन्छ भनेर मेरी के अरे सिक्किमबाट डिरेक्टली अहिले दार्जिलिङ आइपुग्यो होइन सो दीक्षित छ मसँग दीक्षित भाइ आई होप कि मजा हुनेछ रमाइलो हुनेछ तपाईँहरूलाई हल्का भर्चुअल टुर गराइदिनेछ म गुन्द्री बजारको है अनि हेरौँ के कस्तो हुन्छ। सो अहिले म एउटा स्टल माग्छु प्रिटी लेडिज भन्ने नाम छ कस्तो मजाको नाम लाग्यो मलाई चाहिँ अनि उहाँहरूले चाहिँ यो होममेड कस्मेटिक्सहरू बनाउँदो रहेछ हो यहाँ देखिरहेको छु अनि उहाँहरू सामान केही छैन यहाँ कालिम्पोङबाट आएको रहेछ। हाई तिम्रो नाम के हो? श्रेया श्रेया ओके उनीहरू सबैजना कालिम्पोङबाट है। सो यो जति पनि सामानहरू छ यो अर्ग्यानिक ह्यान्डमेड है होममेड भनौँ न घरमै बनाइएको होइन ह्यान्डमेड है। यो कहिलेदेखि सुरु गरेको? रेस्पोन्स कस्तो छ? कसरी कन्ट्याक्ट गर्न सक्छ प्रिटी लेडिजलाई? हामी अनलाइन इन्स्टाग्राम फेसबुकमा प्रिटी लेडिज कालिम्पोङमा नाममा छ सो यु क्यान सर्च एन्ड हामीलाई मिल्छ हाम्रो। ए वाह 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 सो यो यसको लागि के तिमीहरूको पर्टिकुलर ल्याब छ? हजुर वी हेभ ल्याब फर्मुले दिदीले चाहिँ यसमा डिग्री गर्नुभएको छ अर्ग्यानिक स्किन केयरको सिल्चर ल्याबेसन फिलिङ बनाउँछ ल्याबमा अनि एकजनाले फर्मुलेट गरेर एकजना बनाउँछ। ए वाह बाबा ल बबाल कुरा थियो है यस्तो हो नि त खास कुरा भनेको चाहिँ यस्तो कुरा भन्नु पर्छ क्या। यहाँ चाहिँ आइपुग्यो अब म नौलोमा चाहिँ के कुरा नौलो छ नौलोमा चाहिँ के कुरा? यो सबै कुरा प्रड्युसर्सहरू छ है अनि उहाँहरूले चाहिँ हामीलाई यो प्रडक्ट्सहरू उहाँको जुन चाहिँ कुरामा स्पेसल हुन्छ है त्यो प्रडक्ट्सहरू हामीलाई दिनुहुन्छ। सो हामीले यसलाई प्याकेजिङ गरेर अनि यसलाई मार्केटिङ गरिदिन्छौँ है अन्त वी आर लाइक उहाँहरूलाई पनि एउटा रेकग्निसन होस् भनेर है त्यो गर्दैछौँ। ए ओके ओके भनेपछि नौलोले चाहिँ आफै चाहिँ प्रड्युस गर्दैन? हजुर आफै त गर्दैनौँ हामी जति सक्दो प्रड्युसर्सहरू लाइक स्पेसली कतिजना हाउसवाइफ्सहरू हुन्छ है जोले चाहिँ सायद एक टाइममा बिजनेस गर्छु भन्ने सोच्नु भएको थियो होला तर वास्तविकताले गर्दा है घरको कामहरूले गर्दा उहाँहरू व्यस्त हुनुहुन्थ्यो होला है त्यो कुराले गर्दा गर्नु सक्नुभएको थिएन होला। सो उहाँहरूलाई पनि एउटा प्रमोसन होस् एउटा रेकग्निसन होस् है अलिकति भए पनि उहाँहरूलाई पनि केही होस् भनेर चाहिँ दामी इनिसिएटिभ हो। सो नौलोले के उयो गर्छ एकछिन मजाले के भन्छ नौलोमा सबै यो प्रडक्टहरू पाउनु? यो चाहिँ मुर्गे हो है यो चाहिँ राइसबाट बनाएको प्रडक्ट हो यो बडमस सोया
सोयाबिन र कर्न। यो सबैजना यो बनाउने लोकल नै हुनुहुन्छ नि? हजुर। कति भयो सुरु गरेको नौलो चाहिँ? हामीले यो सुरु गरेको 2 months जस्तो भयो। 2 months भयो है। 3 months रनिङ। नौलोको अफिसियल पेजहरूमा इन्स्टाग्राम अनि फेसबुकको पेजहरूमा चाहिँ तपाईँले यो प्रडक्टहरू पाउन सक्नुहुन्छ। तर दामी लाग्यो मलाई एउटा कुरा चाहिँ कि तपाईँ पनि बिजनेस गर्न चाहनुहुन्छ नि, तपाईँको पनि यस्तो कला छ, सिप छ केही कुराको भने नौलो इज गिभिङ अमेजिङ प्लेटफर्म है त। सो एकदमै शुभकामना छ है त नौलो टिमलाई र। दामी दामी दामी। सो यो चाहिँ भिन्टो के हो नाम चाहिँ? भिन्टो क्लिक। ओके, यो कहिले सुरु गरेको? लकडाउन भयो है। सो भनेपछि यहाँ चाहिँ दीक्षितले एउटा सर्ट हेर्दैछ हो। यो मन पऱ्यो मलाई क्या, अघि देख्ने बित्तिकै मन पऱ्यो। यो सर्टको दाम चाहिँ 600 रुपियाँ अरे। 600 रुपियाँ अरे यसको दाम चाहिँ हो भनेर। ए थ्याङ्क यू सो मच। तपाईँको नाम चाहिँ? मेरो नाम चेतन हो। आरजे दाजुलाई भेट्ने, आरजे सागरलाई हो कि होइन भन्दै चाहिँ, किनभने मास्कले गर्दा चिन्नु साह्रो पर्छ। सो म पनि खोलिदिन्छु है। थ्याङ्क यू सो मच। त्यही भएर मैले तपाईँलाई मास्क खोल्नु इभन आई हेभ अ च्यानल, साउट आउट दिनु। ए ल ओके ओके। चेतन बम्सन ब्लग्स। खुसी लाग्यो। मेरी क्रिसमस है। मेरी क्रिसमस। ए पर्फर्म गर्ने भयो? एउटा त्यो मकोमा चौका होइन सुनौ ल, यो त इट्स एन अमेजिङ उयो क्या, उयो के अरे अवसर हो। यहाँ हाम्रो भाइ हेलो एकदम रनिम मार्ग एनजिओमा उसले काम गर्छ हो। ठिकै छ। अनि यहाँ कहाँ छ तिमीहरूको स्टल चाहिँ? हाम्रो स्टल चाहिँ ए यो यहाँ चाहिँ वी किचन मुक्ति अन्डर मुक्ति प्रोजेक्ट। अन्डर मुक्ति प्रोजेक्ट वी किचन भन्ने। अनि यो वी किचनको बारेमा अलिकति भनिदिनु न भाइ। वी किचन चाहिँ वुमन इम्पावरमेन्ट किचन हो। सो हामीले चाहिँ जति पनि मार्जिनलाइज वुमनहरू छ नि, सोसियली र इकोनोमिकली अब अलिकति ड्रप डाउन भएको उनीहरूलाई चाहिँ प्लेटफर्म दिएको। सो हामी चाहिँ रिहेबिलिटेट पनि गरेको। अन्त उनीहरूलाई चाहिँ एउटा अब अन्टरप्रेनरसिपको एउटा लाइनमा चाहिँ हामीले फरवर्ड पुऱ्याएको। अनि उनीहरूले बेसिक चाहिँ यहाँबाट स्टार्ट गर्छ। अनि फर्दरमा चाहिँ उनीहरूले आफ्नै रेस्टुरेन्ट नभए आफ्नै यस्तो के खोल्नु पनि सक्छ। ओके, भनेपछि वी किचनले अहिले फिलहाल चाहिँ यो प्रडक्टहरू बनाउँछ? हजुर, प्रडक्ट बनाउँछ। हाम्रो 4टा प्रडक्ट छ, प्रनको, न्युट्रेलाको, गुन्द्रुकको, अन्त चिप्स छ। यो चाहिँ हाम्रो अफिस मेड हो। हाम्रो अफिसमै किचन छ। ए ओके। त्यो किचनमै हामीले चाहिँ यो 4टा प्रडक्ट चाहिँ अहिले बनाउँछ, स्टार्टिङ विथ 4, पछि धेरै आउँछ। हजुर। मलाई नानीले बोलाएको कि भ्लग हेर्छ अरे। दादा हाई हाई। मास्क खोल्नु भन न। सो अहिले हामी हाम्रो फ्रेममा देख्दै हुनुहुन्छ तपाईँहरूले हाम्रो विक्रम सर, विक्रम फाउन्डेसनको। अनि हाम्रो मनिष सर, अनि उहाँ चाहिँ डेसिबलबाट हुनुहुन्छ। उहाँहरू चाहिँ गुन्द्रुक बजार यो जुन अहिले बजार लागिरहेको छ चौरास्तामा एकदमै रङ्गारङ भइरहेको छ। अनि फाउन्डरहरू हुनुहुन्छ, उहाँहरू अर्गनाइजर हुनुहुन्छ। सो सर वेलकम छ तपाईँहरूलाई मेरो भ्लगमा है। अनि अलिकति यो गुन्द्रुक बजारको बारेमा भनिदिनुहोस् न। गुन्द्री बजार हुनु त हामीले नाम जब सोच्यो है, गुन्द्री बजार इज द फर्स्ट मार्केट चोक बजारमा मार्केट थियो है। सो हामीले जब यो पेन्डेमिकमा हामीले पुरा काम गऱ्यो विक्रम फाउन्डेसन है। र विक्रम फाउन्डेसनले काम गर्दा गर्दा वाट वी फाउन्ड आउट इज सबले सोचे पेन्डेमिकमा चाहिँ अब एउटा इट वाज द एन्ड भनेर जस्तो। अनि इट वाज भेरी स्याड काइन्ड अफ सिचुएसन है। तर मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ दार्जिलिङलाई राम्रो बनाउनु, नयाँ बनाउनु, टु रिबिल्ड दार्जिलिङ, हामीले सबै यो ट्यालेन्टेड युथहरू बाहिरबाट आउँदा चाहिँ उहाँहरूलाई एउटा सानो प्लेटफर्म दियो भने चाहिँ दे क्यान स्टार्ट अफ समथिङ अन देयर ओन है। र दार्जिलिङमा एज यु नो देयर इज अ लट अफ ल्याक अफ अपर्च्युनिटिज, ल्याक अफ जब्स है। सो आई फिल अब दार्जिलिङलाई राम्रो बनाउनु लागि हामी अन्टरप्रेनरसिप, अल हेभ टु बी अन्टरप्रेनर्स। र अलिकति इकोनोमीमा उहाँहरूले पनि कन्ट्रिब्युट गर्यो भने द मनी द्याट द फन्ड्स द्याट वी आर देयर होइन, सबै दार्जिलिङमै बस्छ। सो दिस इज द मेन आइडिया। एन्ड एज यु क्यान सी आज हामीले फर्स्ट इनिसियली 30 एन्टरप्रेनर्स, टुडे 51 एन्टरप्रेनर्स। र यो सबै लोकल हो। दे आर अल लोकल एन्टरप्रेनर्स हु हेभ गट स्मल टाइम कोहीको त बिजनेस पनि छैन, दे विल स्टार्ट फ्रम हियर। सो हाम्रो एउटा सपना थियो दार्जिलिङलाई राम्रो बनाउनुको लागि। र राम्रो बनाउनुको लागि चाहिँ देयर इज अ प्रब्लम अफ ब्रेन ड्रेन। तपाईँलाई सबैजनालाई याद छ, हाम्रो के छ भने मेरो पनि छोरीहरू छ, आफ्टर क्लास 12 चाहिँ बाहिर गइहाल भन्ने हाम्रो एउटा थिङ्किङ छ। त वाइ इज द्याट थिङ्किङ भन्दा चाहिँ अब दार्जिलिङमा फ्युचरै छैन, के गर्नु बस्छस् भन्छ। सो इफ वी डोन्ट क्रिएट आवर ओन फ्युचर एन्ड वी डोन्ट क्रिएट अपर्च्युनिटिज, वान डे हाम्रो दार्जिलिङमा कोही पनि नहोला, हामी सबैजना बाहिर जानु सक्ला। एन्ड हु विल टेक केयर अफ आवर प्लेस? सो द आइडिया इज टु कम ब्याक टु दार्जिलिङ एन्ड टु मेक दिस दार्जिलिङ अ बेटर प्लेस टु लिभ इन। सो भनेपछि यहाँ जति पनि
यो स्टलहरू छ त्यो सबै लोकल पऱ्यो अनि उहाँहरू सबैले पेन्डेमिकबाटै पोस्ट पेन्डेमिक सुरु भएको हो कि 90% चाहिँ हाम्रो पोस्ट पेन्डेमिक हो हजुर किनभने धेरैजना बाहिर थियो र फर्केर आउनुभयो र फर्केर आउँदा के गर्नुपर्ने दार्जिलिङमा भन्दा पनि उहाँहरूले सानोतिनो बिजनेसहरू सुरु गर्नुभयो तर बिजनेस पनि अनलाइन प्लेटफर्ममा थियो होइन बट आई थिङ्क इट इज गिभेन एस एन अपर्च्युनिटी मैले भने अब यो अपर्च्युनिटीलाई हामीले ग्र्याब गर्छौँ र अर्को कुरा म भन्नु चाहन्छु द्याट दिस इज नट ओन्ली एन एक्जिबिसन बट आफ्टर दिस 3 days देयर इज अल्सो सेमिनार जस्तो अहिले हाम्रो 27मा सिआइएल एउटा सेमिनार गर्दैछ र त्यसमा स्पाइस बोर्ड र एमाजोनको हेड आउँदैछ र उहाँहरूले चाहिँ यसलाई अलिक इन्हान्स कसरी गर्ने मार्केटिङहरूलाई यहीँबाट इन्हान्स कसरी गर्नु सक्ने एज यु नो अहिले हाम्रो वर्क फ्रम होम कल्चर छ र वर्क फ्रम होम कल्चरमा एज यु डोन्ट इभन निड अ फिजिकल स्टोर अर अ फिजिकल अफिस घरमै बसेर हामी काम गर्न सक्छौँ एन्ड आई थिङ्क दार्जिलिङको लागि द्याट इज अ पर्फेक्ट अपर्च्युनिटी इफ यु क्यान सेल प्रडक्ट्स फ्रम दार्जिलिङ इन एन अनलाइन मार्केट अर एन अनलाइन प्लेस हामीले वी क्यान अल्सो सो आवर आइडेन्टिटी आवर कल्चर टु अदर प्लेसेस सो यो पनि एउटा हाम्रो कल्चरलाई प्रिजर्भ गर्ने साथैमा हाम्रो आइडेन्टिटी अरू जग्गालाई देखाउनुको लागि पनि हामीले गुन्द्री बजार गरेको ओके सर हजुरले भन्नुभयो कि पहिला सुरुमा 30 थियो अहिले 58 पुगेको छ भनेर सो फ्युचरमा पनि यो सङ्ख्या बढाउने हजुरहरूले सोच्नु भएको छ कि यो लिमिटेड भएर जानेछ त अब होइन हाम्रो के छ भने यो त 52 हो हजुर वेटिङमा चाहिँ 25 छ सो जब हामीले रेजिस्ट्रेसन खोल्यो हजुर हजुर सो विदिन 8 hours इट वाज सोल्ड आउट हजुर हजुर लाइक 52 छ 52 र स्टल्स वाज सोल्ड आउट विदिन 8 hours हजुर एन्ड वी स्टिल गेटिङ कल्स हुन्छ नि स्टल छ यो छ भनेर एन्ड वी स्टिल हेभ अ डेटा अफ अनदर 25 हजुर वेटिङमा सो फ्युचरमा लाइक इफ यु गेट अ बिगर स्पेस अब जति हुन्छ अब त्यति नै हामी इन्क्लुड गर्दै सक्छ जतिलाई हामी के गर्दैछ भने हामी फिल्टर गर्दैछ तर एभ्री टाइम रेजिस्टर गर्ने बित्तिकै स्टल पाउँछ भन्ने छैन वेदर यिनीहरू जेन्युन हो कि होइन वेदर उनीहरू गुन्डी बजारमा खालि बिजनेसको लागि खालि स्टल खोलेको हो कि होइन त्यसो हुन्छ नि अब जस्तो हाम्रो यहाँ छ देन वी गो टु सिलिगुडी जनवरी देन क्यालकाटा उनीहरू चाहिँ खालि त्यति बेलामा राख्नेलाई चाहिँ हामी दिँदैन उनीहरू सुरु गर्यो दे सुड कन्टिन्यू त्यसको लागि चाहिँ हो थ्याङ्क यू सो मच थ्याङ्क यू सर थ्याङ्क यू सो मच अहिले म एउटा ठाउँमा आएको छु गुन्द्री बजारमै छु अनि यहाँ एउटा स्टलमा चाहिँ यो कम्बुचा भन्ने यो राखिएको छ यो खास के हो यो अलिकति यसको बारेमा बताइदिनु एक्चुअली कम्बुचा इट्स अ भेरी ओल्ड ड्रिङ्क इट्स एन एन्सियन्ट ड्रिङ्क भन्छ है हामीलाई किनभनेदेखि यो 2000 years भन्दा अगाडि ओरिजिनेट भएको ड्रिङ्क दिस इज मोस्टली पपुलर इट्स ओरिजिनेटेड फ्रम चाइना है चाइना मन्चुरिया एरिया अनि यसको चाहिँ के भन्दाखेरि इट्स अ फर्मेन्टेड टी कम्बुचा भनेको नै फर्मेन्टेड टी हो अनि यसको बेनिफिट्स धेरै छ है यसलाई एलिजर अफ इमोर्टालिटी एलिजर टु स्टे यङ पनि भन्छ यसलाई अहिले इट्स भेरी पपुलर इन हलिउड है इट्स भेरी पपुलर इन एसियन नेसन्स अनि यसको चाहिँ धेरै हेल्थ बेनिफिट्सहरू छ अब यसको मेन बेनिफिट चाहिँ के भने इट्स भेरी रिच इन प्रोबायोटिक लाइक यकुल्ट तर यसमा यकुल्ट जस्तो प्रोबायोटिक मात्रै नभएर अरू पनि धेरै बेनिफिट्सहरू छ जस्तै तपाईँको इट्स एन्टिअक्सिडेन्ट है इट्स एज अ डिटक्स ड्रिङ्क अनि तपाईँको यसमा भाइटामिन सी पनि हुन्छ अनि भाइटामिन सी चाहिँ इट्स भेरी गुड फर इम्युनिटी अनि यसमा ग्लुकासोमाइन भन्ने कम्पाउन्ड हुन्छ विच इज भेरी गुड फर यर जोइन्ट्स है अनि यसमा अझै पनि तपाईँको अझै धेरै यसको नेचुरल एसिटिक एसिड हुन्छ विच इज भेरी गुड फर यर स्किन वेट लस एन्ड यर हेयर अल्सो एकदम यो कम्बुचा चाहिँ मानिसहरूले अर्डर गर्नु पर्यो भने चाहिँ कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो धेरैवटा आउटलेट्सहरूमा छ अहिले है जस्तै रिम्बिक फ्रेसमा छ तपाईँले नर्डभाना क्याफे नर्डभाना त्यो चाहिँ पार्क क्याभेन्टर्स यु क्यान फाइन्ड इट देयर यसलाई अनलाइन पनि उयो गर्दैछ अनलाइन दे क्यान डाइरेक्टली कन्ट्याक्ट मी थ्याङ्क्स दार्जिलिङ भन्ने हाम्रो इन्स्टाग्राममा पेज छ फेसबुकमा पनि अनि दे क्यान कन्ट्याक्ट मी म टेस्ट गरिरहेको छु कस्तो टेस्ट हुन्छ म रिभ्यू पनि दिन्छु है त कस्तो छ बल हुँदो रहेछ कस्तो टाइपको टेस्ट छ तपाईँले कस्तो टाइपको टेस्ट हो भन्नुभयो यो अलिकति फर्मेन्टेड हो सो इट विल ह्याभ अ बिट टिन्ट अफ त्यो फर्मेन्टेड फ्लेभर है बट इट्स नन एल्कोहलिक बेभरेज अनि यसको इट्स टोटली नन एल्कोहलिक बेभरेज बबाल छ टेस्ट ल तिमी ट्राई गर म भन्नु सक्छु
अमिलो मिलो टाइपको मिठो के अम्बो भिड हेर कस्तो भिड यत्रो भिड दार्जिलिङमा खतरा सिजन लागेको छ भन्नु मिल्छ अहिले दार्जिलिङमा अहिले हामी खोइ भेना म दीक्षित चाहिँ अहिले हामी लन्च गर्नको लागि गइरहेको छौँ ओह्रालो अनि दार्जिलिङको यो के अरे यो ओह्रालो चाहिँ यस्तो बबाल भिड छ नेहरू रोड भन्छ होइन यस्तो एउटा भिड छ फेरि जहिले पनि हेर्छ नि कस्तो क्युट हो नानी ए ल बाई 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 सरी हामी एउटा रेस्टुरेन्ट राख्छौँ अनि यहाँ त्यस्तो चाहिँ हाम्रो यहाँ दिदीहरू पनि छ हाई यहाँ हाम्रो आर्जसाको परिवारको सदस्यहरू भेट भयो खाने ठाउँमा दिदी सन्चै हुनुहुन्छ थ्याङ्क यू सो मच है त थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू हजुरलाई पनि हुन्छ सब हामी पनि यहाँ खाना खाने ए हुन्छ मलाई त के हो सेलिब्रेटी फिल गराउँदै हुनुहुन्छ फोटो खिच्छ लाज लाग्छ मलाई हामी घरमै बनाएको मलाई छ्याउनु यो चाहिँ चिकन छोइला यहाँ चाहिँ मटनको थाली भेनाको चाहिँ हो यहाँ नेवारी हिसाबमा दिँदो रहेछ यो रेस्टुरेन्टमा चाहिँ मेरो चाहिँ आउँदैछ अर्को खतरा आउँदैछ मेरो मैले चाहिँ फाक्साको फ्राइड राइस अर्डर गरेको थिएँ हो अब खान्छु ल यहाँ चलो हामी अब लन्च गरेर फर्केको लन्च भन्दा पनि निकै ढिलो भयो थ्याङ्क यू भेना मजाको जग्गामा लन्च गराइदिनु भयो दामी भइरहेछ बाइक त्यहाँको दीक्षितले चाहिँ दामी सर्ट किनेको छ आज फेरि लाउँछ अरे दीक्षितले पर्फर्म गर्न आँटेको छ हो अनि म चाहिँ यता आएँ नि त एकछिन सर्ट लिनु भनेर अलिकति तर जे भए पनि अब दीक्षितको लागि यो एउटा राम्रो प्लेटफर्म हुन्छ भनेर चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ हो अनि ओपन माइक पनि रहेछ ठिकै अन्त दीक्षितले पर्फर्म पनि गर्दैछ गुन्द्री बजार अहिले म छु गुन्द्री बजारमा यहाँको भाइस मजाको छ हो मजा आउँदैछ रमाइलो भइरहेछ तपाईँहरू दार्जिलिङ वरिपरिबाट हुनुहुन्छ भने यु क्यान भिजिट है यो जग्गामा चौरस्तामा भइरहेछ अनि मजा आउँदैछ सो यहाँ हाम्रो नाना अर्चना क्राफ्ट्सको पनि यहाँ स्टल छ हो सेकेन्ड टाइम नानाले स्टल राख्नुभएको कस्तो हुँदैछ रेस्पोन्स नाना एकदमै राम्रो छ नाना अहिले निकै खुसी देख्दैछ आफूले चाहेको काम गर्नु पाउँदैछ है नानालाई तपाईँहरूले इन्स्टाग्राममा फलो गर्नु होला है यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ सो दिस इज नानाको सेकेन्ड टाइम अनि फर्स्टको त एकदम राम्रो भयो घुमको होइन अनि यहाँको पनि राम्रै छ मोटामोटी रेस्पोन्स राम्रो भयो राम्रै छ है मलाई चाहिँ किन थ्याङ्क यू मलाई त थ्याङ्क यू नदिनु छ ओके यहाँ मैले भिन्टो क्लिक यहाँ मैले देखेको छु है अनि भिन्टो क्लिकले खतरा गर्दो रहेछ क्या व्यापार हाँस्दैछ अनि यो कहिले सुरु गर्नुभएको 1 इयर भयो बेसी भयो 1 इयर सो बेसिकली भिन्टो क्लिकले चाहिँ के गर्छ खास चाहिँ हामी सेकेन्ड ह्यान्ड लुगा सेल गर्छ ए ओके सो अनलाइन पनि हुन्छ कसरी कन्ट्याक्ट गर्नु भिन्टो क्लिकलाई अनलाइनको लागि इन्स्टाग्राममा गएर भिन्टो क्लिक लेख्छ ओके यो लेखेन आउँछ ओके सो रेस्पोन्स कस्तो छ यो उसको धेरै राम्रो छ यो भने चाहिँ लकडाउनको टाइममै सुरु गरेको सो आइडिया चाहिँ कसको को लागेको खास यो आइडिया मलाई मेरो आन्टीलाई हो देन वी स्टार्टेड दैट ए ओके वाउ कस्तो राम्रो थ्याङ्क यू सो मच मेरी क्रिसमस मेरी क्रिसमस कस्तो राम्रो है दीक्षितले पर्फर्म गर्नु आँटेको छ दीक्षितको पर्फर्मेन्स हुनु आँटेको छ एक खिचिदिनु गएर ए ल बादल हो कि ब्रह्मको गाजल यसै कालो कालो नीलो सृष्टि दृश्य
दृष्टि लाचार छ सृष्टि पनि लाचार छ हो सृष्टि दृष्टि लाचार छ सृष्टि पनि लाचार छ यसलाई हरियो गाउँ सिलाइदेऊ न है एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है ल बाई बाई शुभकामना फेरि पनि एकचोटि बधाई पनि है त बेन ल गएँ ल ल गयो सबैजना जाउँ ल अब चाहिँ हामी गुन्द्री बजारबाट निक्लेको अब घर पनि जानुपर्छ सो म यो भिडियोलाई यहाँ एन्ड गर्छु ल्या के हो फेरि यस्तो ल्या खोइ ए ल्या के हो यस्तो अत्त छैन त म त सोमबार आउँदैछु त कालिम्पोङ फोन कहाँ जा रह्यो मेरो दिदी जोसँग एकछिन मास्क खोल्दैन न मेरो नाना यहाँ यता भेना खोइ मास्क खोल्दैन रहेछन् अनि त्यहाँ कहिले आएको बिहान त कति फर्किन्छ मन्डे ए हुन्छ म होइन म मिलाउँछु त्यही अपरेट मिलाउँछु नि त एकछिन आउनु न यहाँ म एउटा उयो चिनाउँछु यहाँ नानाहरू चिनाउँछु सो अचानक नाना भेना भेट भयो जस्तो नाना र भेना हो अनि सो अब चाहिँ म निक्लिन्छु है त यो भिडियोलाई यहाँ एन्ड गर्छु आइनो नथालिङ भएको छ किनकि त्यस्तो सोचेको अनुसारले सुट गर्न पाएन जे भए पनि तपाईँहरू चाहिँ बबल र खाना चाहिँ नबिर्सनु है त